दशकबिनहरू तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ पल्सर 150 बाइक रहेको छ, प्लस टिडी रहेको छ, ब्ल्याक एन्ड रेड कलरमा रहेको छ। तपाईँहरू स्क्रिनमा पनि बाइक हेर्न सक्नुहुनेछ, एकदम राम्रो कन्डिसनमा रहेको, केही प्रब्लम नभएको बाइक हो। र यसको केही अझै जानकारी दिनुपर्दा, मोडल भन्नुपर्दा 2020 लास्ट मोडल छ। र यसमा के छ भनेपछि अहिलेसम्म सोरुमकै नाममा छ, तपाईँहरू जसले लिनुहुन्छ उहाँ नै फर्स्ट ओनर हुनुहुनेछ। र यसको अझै केही जानकारी दिनुपर्दा मोडल भनेको 2020 लास्ट मोडल रहेको छ। र यसको रनिङ भन्नुपर्दा साथीहरू मात्र 42,000 जति कुदिएको छ, किनभने उहाँ चाहिँ अलिकति त्यस्तै व्यापार गर्नुहुन्छ र कुदिराख्नुपर्ने हुन्छ, त्यसैले अलिकति चाहिँ बढी नै कुदिएको अवस्था छ। र यसको चाहिँ केही जानकारी दिनुपर्दा कन्डिसन एकदम राम्रो छ, केही प्रब्लम छैन बाइकमा, बाइक एकदम ए टु जेड कन्डिसनमा छ। र यसको अझै केही जानकारी दिनुपर्दा ट्याक्सहरू त सबै क्लियर छ। र लोकेसन भनेको विराटनगर हो, तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। र प्राइस भन्नुपर्दा यो पल्सर 150 टिबीको प्राइस भन्नुपर्दा मात्र 1,70,000 फिक्स प्राइस हो साथीहरू, त्यहाँबाट चाहिँ घट्ने छैन। र 1,70,000 फिक्स प्राइस हो, र तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, त्यहाँबाट डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथीहरू आज 25,000 पनि बाइक तथा स्कुटीहरू लिएर आएको छु, भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। र साथीहरू तपाईँलाई चाहिँ के एउटा अनुरोध छ भनेपछि, सबै बाइक 25,000 हुँदैन। र एउटा अब थम्बनेलमा जुन अब लेखिएको हुन्छ भिडियोमा, एउटा न एउटा बाइक चाहिँ त्यो तोकिएको रकममा हुनेछ। र भिडियो अन्तिमसम्म चाहिँ त्यसैले भन्छु, भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र तपाईँहरू चाहिँ मलाई चाहिँ के कमेन्ट आएको छ भनेपछि, अब थम्बनेलमा 25,000 बाइक भनेर मैले हालेको हुन्छु, र कोही कोही साथीहरूले चाहिँ के गर्नुहुन्छ भने सबै बाइक धनीलाई कल गर्नुहुन्छ र 25,000 उहाँ लेखिएको छ भनेर भनेर कल गर्नुहुँदो रहेछ। त्यसो चाहिँ नगरिदिनु होला, किनभने साथीहरू सबै बाइक 25,000 अब हुँदैन नि। त्यहाँ त्यसैले भिडियोमा अब जति रकम लेखिएको हुन्छ त्यति नै हुन्छ। र त्यसैले भिडियो पुरै हेरिदिनु होला र राम्ररी सुनिदिनु होला, अनि त्यसपछि बुझ्नुहुनेछ। त्यति चाहिँ गरिदिनु होला साथीहरू। र यति भन्दै आजको बाइक तथा स्कुटीहरू देखाउन गइरहेको छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। र दर्शकबिनहरू तपाईँहरू स्क्रिनमा अनि हेर्न सक्नुहुनेछ, यो चाहिँ एभेन्जर बाइक रहेको छ। एभेन्जर 150 सिसीको लट भन्नुपर्दा 50 लटको रहेको छ, र प्रदेश नम्बर 1 को रहेको छ, र फुल फ्रेस कन्डिसनमा छ बाइक, बाइकमा केही प्रब्लम छैन। र यो चाहिँ सिङ्गल ह्यान्ड बाइक रहेको छ, फुल फ्रेस कन्डिसनमा छ। लोकेसन भनेको विराटनगर रहेको छ, केसलिया रोड, विराटनगर केसलिया रोड रहेको छ। र यो सिङ्गल ह्यान्ड बाइकको ट्याक्सहरू सबै क्लियर छ। रनिङ भन्नुपर्दा 28,000 किलोमिटर कुदिएको छ। र थप जानकारीको लागि तपाईँले कल गर्न सक्नुहुन्छ। र प्राइस भन्नुपर्दा 1,30,000 रहेको छ, 1,30,000 रहेको छ, त्यसमा पनि केही मिल्छ साथीहरू। तपाईँहरू कल गर्नुहोला बाइक धनीलाई, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र कतिलाई डिस्क्रिप्सन थाहा छैन भने यस भिडियोको टाइटलमा क्लिक गर्नुहोस्, डिस्क्रिप्सन खुल्नेछ। र त्यहाँनिर अहिले चाहिँ अपडेट भएको कारणले, युट्युब अपडेट भएको कारणले चाहिँ नयाँ नयाँ फिचरहरू आइरहेको हुन्छ, त्यसैले त्यहाँनिर टाइटलमा क्लिक गर्नुभयो भने मोर अप्सन लिएको हुन्छ, कसैकोमा अब मोर अप्सन लिएको हुन्छ, कसले अब अपडेट गर्नुभएको छैन भने टाइटलमा क्लिक गर्ने बित्तिकै सबै आइहाल्छ। र दर्शक पनि तपाईँहरू स्क्रिनमा नि हेर्न सक्नुहुनेछ, यो चाहिँ हन्डा डियो स्कुटी रहेको छ, एकदम फ्रेस कन्डिसनमा रहेको हन्डा डियो स्कुटी हो। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ, यतिको पाउनु भनेको त राम्रै हो नि यार। र यसको केही जानकारी दिनुपर्दा फुल फ्रेस कन्डिसनमा रहेको यो हन्डा डियो स्कुटी हो। र यो स्कुटीको ट्याक्सहरू सबै क्लियर छ। मोडल भन्नुपर्दा 2014 लास्ट मोडल हो, नो एनी मेन्टेन, यसमा खर्चहरू चाहिँ केही छैन, सबै फ्रेस छ। रनिङ भनेको मात्र 25,000 किलोमिटर कुदिएको छ, लेडिजले युज गरिएको, लेडिजले कुदाउनु भएको यो स्कुटी हो। र यसको अझै केही जानकारी दिनुपर्दा टायर अगाडि पछाडिको टायरहरू सबै नयाँ छ, सर्भिसिङ भर्खर गरेको हो भनेर भन्नुभएको छ, एयर फिल्टर सेल्फ मोटर हो, र ब्रेक सुलहरू सबै नयाँ छ, भर्खरै चेन्ज गरिएको छ। र लोकेसन भनेको धरान हो साथीहरू, कोसीको बाइक
सॉरी कोशी को स्कूटी हो रा इसको अजय के जानकारी दिनों पर दा ब्लैक कलर में रॉयल कर से तब पहले स्क्रीन में नहीं है ना सॉक्नू ये चा प्राइस बन पड़ा साथी रूम मात्रा 95,000 रॉयल कर सा 95,000 रॉयल कर सा तेस्मा बनी के ईमेल से वाला ले ली थप जान कर लाई तब पहले कॉल करने लाय स्कूटी दान लाय नंबर ये ब्रेक डिस्क्रिप्शन में राग देख सो त्यां बड़े तब डायरेक्ट कॉन्टेक्ट करना सॉक्नू चा तपाईहरु सेकेन्ड ह्यान्ड बाइकहरु किन्न चाहनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नु होला किनभने साथीहरु तपाईहरु मेरो च्यानलमा सेकेन्ड ह्यान्ड बाइक तथा स्कूटी र कारहरु पाउनु हुनेछ र सस्तो सस्तो प्राइसमा सेकेन्ड ह्यान्ड बाइकहरु स्कूटीहरु कारहरु पाउनु हुनेछ नमस्ते म विकास घिमिरे तपाईलाई मेरो च्यानलमा स्वागत छ मन परेमा लाइक गर्दिनुहोस् कमेन्ट गर्दिनुहोस् अनि सब्स्क्राइब गर्दिनुहोस् र सब्स्क्राइब गर्दा छेउमा भएको बेल आइकन पनि थिच्नु होला र बेल आइकन थिच्दाखेरि अलमा क्लिक गर्नु होला र साथीहरु त्यस्तो गर्दा चाहिँ तपाईहरु सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ तपाईहरु बाइकहरु स्कूटीहरु कारहरु सबभन्दा सुरुमा किन्न सक्नुहुन्छ तपाईको बाइक बेच्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्शनमा मेरो फेसबुक आईडी छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यस्तो लोगो छ मेरो फेसबुक आईडीको फेसबुकमा विकास घिमिरे सर्च गरेर पनि तपाईहरु मलाई मेसेज गर्न सक्नुहुन्छ र त्यहाँनिर मलाई चारवटा पाँचवटा फोटो या भिडियो गरेर पठाउन सक्नुहुन्छ र साथीहरु बाइकको सबै जानकारी दिनु होला र मोबाइल नम्बर पनि छोड्नु होला र साथीहरु ढिला नगरी तपाईलाई म बाइक देखाउने छु आज सस्तो सस्तो प्राइसमा तपाईलाई मैले बाइक ल्याएको छु तपाईहरु यहाँ पछाडी पनि हेर्न सक्नुहुन्छ बाइकहरु र साथीहरु ढिला नगरी म तपाईलाई बाइक देखाउँछु त्यसपछि बाइक देखाएपछि डिटेल्स पनि दिनेछु र मोबाइल नम्बर पनि हुनेछ लास्ट सम्म हेर्दिनु होला तपाईले स्क्रिनमा नि हेर्न सक्नुहुनेछ यो चाहिँ जिक्सर बाइक रहेको छ 150 सीसी को यो जिक्सर बाइक हो यसको केही जानकारी दिनु पर्दा मोडेल भन्नु पर्दा 2019 लास्ट मोडेल रहेको छ ट्याक्सहरु अप टु डेट क्लियर छ बाइक एकदम फ्रेश कन्डिसनमा छ टायरहरु अगाडि पछाडीको नयाँ छ र इन्जिनहरु पनि अहिले सम्म खोलिएको छैन एकदम फ्रेश कन्डिसनमा छ र यसको अझै केही जानकारी दिनु पर्दा एकदम टाइम टु टाइम सर्भिसिङ गरिएको छ बिग्रिने सिग्रिने केही छैन एकदम राम्रो छ लोकेशन दमक रहेको छ र यसको अझै केही जानकारी दिनु पर्दा प्राइस भन्नु पर्दा 160,000 रहेको छ 160,000 रहेको छ त्यसमा पनि केही मिल्ने छ तपाईहरु थप जानकारीका लागि बाइक धनीलाई कल गर्नु होला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु र तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुनेछ हामीसँग अर्को बाइक रहेको छ यो चाहिँ पल्सर 180 सीसी को रहेको छ मात्र 50,000 मा रहेको छ 50,000 मा लोकेशन चाहिँ दमक रहेको छ मेचीको बाइक हो र 180 सीसी को यो पल्सर बाइक मोडेल भन्नु पर्दा 2010 लास्ट मोडेल रहेको छ एकदम राम्रो फुल मेन्टेन रहेको छ टाइम सर्भिसिङहरु गरिएको छ र प्राइस चाहिँ त्यही 50,000 हो त्यसमा पनि अलिकति केही मिल्छ होला त्यो थप जानकारीको लागि तपाईहरु कल गर्न सक्नुहुन्छ बाइक धनीलाई नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु र सबै बाइक चाहिँ 25,000 मा भनेर कमेन्ट अब चाहिँ कम्प्लेन आयो भने अनि त्यस्ता त्यस्ता मान्छेलाई त म खोजी खोजी फेरि यो गर्छु नि राम्ररी बुझेर अनि मात्र कल गर्दिनु होला यो चाहिँ तपाईलाई धेरै धेरै अनुरोध छ र अर्को हामीसँग छ बाइक पल्सर बाइक नै रहेको छ कालो अनि नीलो बाइक को रहेको छ तपाईले स्क्रिनमा नि हेर्न सक्नुहुनेछ यो चाहिँ पल्सर 150 बाइक रहेको छ 150 सीसी को तपाईले स्क्रिनमा नि हेर्न सक्नुहुनेछ मोडेल भन्नु पर्दा 2014 लास्ट मोडेल रहेको छ ट्याक्सहरु अप टु डेट क्लियर छ एकदम फ्रेश कन्डिसनमा छ टायरहरु अगाडि पछाडीको राम्रो छ इन्जिनहरु पनि एकदम राम्रो छ सर्भिसिङहरु गरिएको छ टाइम टु टाइम भक्करे पनि गरिएको छ भनेर भन्नुभएको छ र यसको प्राइस भन्नु पर्दा मात्र 90,000 रहेको छ त्यसमा पनि केही मिल्छ 90,000 मा त्यसमा पनि केही मिल्छ र लोकेशन दमक नै रहेको छ मेचीको बाइक होला थप जानकारीको लागि तपाईले कल गर्नु होला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ यो चाहिँ सुपर फ्रेश कन्डिसनमा रहेको होन्डा सीबी युनिकोर रहेको छ यसको सीसी भन्नु पर्दा 160 सीसी को यो होन्डा युनिकोर रहेको छ र यसको अझै केही जानकारी दिनु पर्दा सेल अर एक्सचेन्ज अफर रहेको छ तपाईहरु यो किन्न पनि सक्नुहुनेछ प्लस तपाईहरु साट्न पनि सक्नुहुनेछ र मोडेल भन्नु पर्दा 2018 लास्ट मोडेल रहेको छ 93 लट को रहेको छ दुवै टायरहरु नयाँ छ फ्रेश इन्जिन छ ट्याक्सहरु सबै अप टु डेट क्लियर छ प्राइस भन्नु पर्दा मात्र 134,000 रहेको छ 134,000 रहेको छ त्यसमा पनि केही मिल्नेछ तपाईहरु कल गर्नु होला नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु त्यहाँबाट तपाईहरु डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ
र तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यो चाहिँ 34 लटको फ्रेश हुंडाई एविटर स्कुटी रहेको छ मात्र 55000 मा 55000 मा त्यसमा पनि केही मिल्ने छ यसको केही जानकारी दिनु पर्दा फ्रेश इन्जिन छ इन्जिन अहिले सम्म खुलिएको छैन एकदम फ्रेश छ दुबै टायरहरु अगाडि पछाडी त्यो टायरहरु एकदम नयाँ छ सुपर फ्रेश लुक्स छ तपाईहरु यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ लुक्स एकदम राम्रो छ पावरफुल पिकअप दिन्छ एकदम राम्रो पिकअप दिन्छ थप जानकारीको लागि तपाईहरु कल गर्न सक्नुहुन्छ प्राइस 55000 हो यस भिडियोको डिस्क्रिप्सनमा स्कुटी धनीको नम्बर राखेको छु त्यहाँबाट तपाईहरु डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ र साथीहरु तपाईहरु स्क्रिनमा नि हेर्न सक्नुहुनेछ यो बाइकको प्राइस भनेको मात्र 25000 रहेको छ र यसको केही जानकारी दिनुपर्दा लोकेसन चाहिँ इटली हो कोसीको 4 लट हो मात्र 25000 मा रहेको छ यसको अझै केही जानकारी दिनुपर्दा गाडी फ्रेश छ खर्च केही छैन पास चाहिँ हुँदैन गाडीको बिल बुकहरु सबै छ ट्याक्स नतिरेकोले पास नभएको हो लिने मान्छेले तपाईले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ बाइक दनीलाई नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखेको छु लोकेसन इटली हो कोसीको बाइक हो थप जानकारीको लागि तपाईले कल गर्न सक्नुहुन्छ र साथीहरु तपाईले नयाँ हुन्छ भने प्लिज सब्स्क्राइब गरेर छेउमा भएको बेल आइकन पनि थिच्न नभुल्नु होला किनभने साथीहरु हाम्रो च्यानलमा तपाईले रिकन्डिसनको भिडियो पनि व्यक्तिगत बाइकहरु पनि तपाईहरु बाइक स्कुटी कार भेन सबै थोक तपाईहरु हाम्रो च्यानलमा पाउनु हुनेछ र साथीहरु तपाईहरुको लागि अझै पनि एकदम राम्रो राम्रो भिडियोहरु लिएर आउने कोसिस गरिराको छु र अझै सपोर्टहरु गर्नु भयो भने अझै राम्रो राम्रो भिडियोहरु लिएर आउने कोसिस गर्नेछु र साथीहरु तपाईहरु अन्तिम सम्म हेरेर भिडियो साथ हेरेर माया देखाइदिनुभयो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र फेरि पनि साथीहरु भोलि अर्को भिडियो लिएर आउनेछु त्यति बेला सम्मको लागि म विकास घिमिरे बिदा माग्छु नमस्कार